त्यो भनेको वञ्चितीकरणमा भएको वर्ग क्षेत्र लिङ्ग समुदाय सबैलाई विकासको मूल प्रवाहमा लिएर आउँ भनेर भनिएको शब्द हो। समाजवादीहरू अथवा कम्युनिस्टहरूले हामीले प्रयोग गर्ने शब्दावली भनेको समतामूलक समाजको कुरा बढी गर्छौँ, समतामूलक विकासको कुरा धेरै गर्छौँ, समानताको कुरा गर्छौँ, समन्यायिताको कुरा गर्छौँ। अङ्ग्रेजीमा कहिलेकाहीँ हामी इक्वालिटी, इक्विटी, प्रोपोर्सनल रिप्रेजेन्टेसन यस्ता शब्दहरूबाट, समानुपातिकता अङ्ग्रेजी नेपालीमा, यस्ता शब्दबाट हामी सामाजिक न्यायसहितको विकासको कुरा गर्दा हामीले समावेशीभन्दा अलिक उच्च स्तरबाट विकासलाई हेर्ने दृष्टिकोण राख्छौँ। तर त्यो अवस्थामा मुलुक एकैचोटि त पुग्दैन। पहिलो चरण भनेकै विकासको पहिलो चरण के हो भने विकासको प्रक्रियामा सबैलाई समावेश गर्नु पर्यो, अनि बल्ल हामी समतामूलक समाज निर्माण गर्दै समानतातर्फ उन्मुख हुन्छौँ। त्यसो हुनाले समावेशी विकासलाई हामीले बुझ्ने कुरा के हो भने पहिलो चरण हो, समानतातर्फको पहिलो चरण हो। यो आफैमा पर्याप्त चाहिँ होइन, यो सुरुवाती कुरा मात्रै हो। समावेशिताले सधैँ समानता सुनिश्चित गर्दैन। यसले के सुनिश्चित गर्छ भने कुनै न कुनै प्रकारले विकासको प्रक्रियामा, चाहे त्यो नीति निर्माणमा होस्, चाहे त्यो उत्पादनको प्रक्रियामा होस्, चाहे त्यसको लाभ प्राप्त गर्ने कुरामा हो, वञ्चितीकरणमा भएका व्यक्तिहरूलाई, समुदायलाई बिस्तारै हामी विकासको मूल प्रवाहमा ल्याउँछौँ र उनीहरूको सशक्तिकरणको माध्यमबाट स्रोतमा पाउँछ, साधनमा पाउँछ, सूचनामा पाउँछ, अवसरमा पाउँछ र विकासको प्रतिफलमा पाउँछ पुर्याउने गरी अघि बढ्छौँ। त्यसो हुनाले समावेशी विकास भनेर अघि बढाइएको हो। हामी त्यही चरणमा छौँ अहिले, त्योभन्दा अगाडिको कुरा त हामी पछि गरौँला। अब वञ्चितीकरण चाहिँ कुन कुन पक्षबाट भए त समाजमा भन्दाखेरि, पाश्चात्य समाजमा खालि दुईवटा विषयले नर्मल्ली सामान्यत समावेशितालाई हेरिन्छ, लैङ्गिक पुरुष र महिला बिचको विभेद। किनभने जतिसुकै मुलुक विकसित भए पनि लैङ्गिक हिसाबले सन्तुलित विकास हुन चाहिँ सकेन। अलिकति बढी रेसिजम अथवा रङको हिसाबले पनि हेरिन्छ, काला गोरा अथवा अरू रङको हिसाबले पनि समावेशिताको कुरा उठाइयो। अलिकति अरू कसैले होइन, आदिवासी र अरू चाहिँ अलिकति बसाइसराईबाट आएको जनसङ्ख्या बिचको विभेद भनेर पनि हेर्ने गरियो। तर हाम्रो खास गरी दक्षिण एसियामा हेर्ने हो भने वञ्चितीकरणका अरू धेरै स्वरूपहरू छन्। जातीय स्वरूप हाम्रो प्रकट, एकदमै ठुलो रूपमा प्रकट भएको वञ्चितीकरणको समस्या हो। भौगोलिक, विकसित मुलुकको रूपमा भौगोलिक वञ्चितीकरण त्यति ठुलो कुरो छैन। यातायात पूर्वाधारको कुरा, सूचना पूर्वाधारको कुरा, मानिसहरूको चाहिँ सम्वाद सूचना प्रविधि सबै पुगेको अवस्था छ। त्यसो हुनाले भौगोलिक वञ्चितीकरणको कुरा धेरै उठ्दैन। तर हाम्रो जस्तो मुलुकमा भौगोलिक वञ्चितीकरण ठुलो विषय हो। कर्णाली प्रदेश, पुरानो कर्णाली अञ्चलको कुरा हामी गरौँ, अथवा पछाडि परेका हिजोका जिल्लाहरूको हामीले कुरा गर्ने हो भने त्यहाँ केही न केही भौगोलिकता पनि जोडिएको छ। त्यहाँ जातीयता छ, क्षेत्रीयता छ, भौगोलिकता पनि जोडिएको छ। त्यसैले हामी चाहिँ भौगोलिक वञ्चितीकरण र भौगोलिक समावेशिताको पनि कुरा गर्छौँ। भौगोलिक समावेशिताभित्रका कुरा गरिरहँदा हामीले संहिताको पनि कुरा गर्नुपर्ने हुन्छ, जसमा अलिकति पछि आउँला। तर त्यो बाहेक समावेशिताको कुरा गर्दा हामीले अरू समाजको जनसङ्ख्याको संरचनाको एक दुईवटा कुरा गर्नुपर्ने हुन्छ। एउटा उमेरको हिसाबले, कुनै खास उमेरमा कोही कुनै न कुनै प्रकारले वञ्चितमा रहने डर हुन्छ। ठुलो परिवार हो भने एउटा बच्चा जन्मिएपछि त्योभन्दा पहिलेको अघिल्लो बच्चा वञ्चितमा पर्ने डर हुन्छ, धेरै सुविधाहरूको कारणले। माल न्युट्रिसनमा अथवा कुपोषणमा पनि त्यही दुई वर्षदेखि तिन चार पाँच वर्षको बच्चा बढी किन पर्छन्। उमेरको हिसाबले पनि कहिलेकाहीँ वृद्ध अवस्थामा भएपछि सेवा सुविधामा पहुँच हुँदैन, वञ्चितीकरणमा पर्ने डर हुन्छ। त्यसैले उमेरको हिसाबले पनि हामी हेर्छौँ। शारीरिक अवस्थाको हिसाबले, एबिलिटी, अपाङ्गता छ, त्यस कारणले सबै राज्यका सुविधाहरूमा उसले आफ्नो तर्फबाट, आफ्नै प्रयासले मात्रै पहुँच पुग्न सक्दैन, ऊ शारीरिक वञ्चितीकरणमा, शारीरिक रूपले वञ्चितीकरणमा पनि पर्न सक्छ। यो एउटा अवस्थितिको कारणले हुने वञ्चितीकरण र ती सबैलाई राज्यको नीति निर्माणदेखि, अघि मैले भनेको उत्पादनको प्रक्रियादेखि, राज्यले दिने सामाजिक सुरक्षादेखि सबैमा समावेश गर्दै लैजानुपर्छ भन्नको लागि त्यो विकासलाई हामीले समावेशी विकास भनिरहेको। अब स्रोतको पहुँचको हिसाबले पनि समावेशी विकासलाई हामीले हेर्नुपर्ने हुन्छ। हामी सबै जातको हिसाबले ठिक छौँ,
लैङ्गिक हिसाबले पनि ठिक छ, तर दलित दलितकै बिचमा पनि त आएर गरिबीको स्थिति फरक छ, बाहुन बाहुनकै बिचमा पनि फरक छ। यदि त्यसो हो भने के कारणले यस्तो भयो त भन्दाखेरि, हामीले उत्पादनका साधनमा पहुँच, प्रविधिमा पहुँच, सूचनामा पहुँच छ कि छैन भन्दाखेरि, आय आर्जनका अवसरहरू कहाँबाट सृजित हुन्छ त्यो पहुँच बढाउनमा चाहिँ हामीलाई मानव संसाधनको विकासको अवस्थामा सबैको पहुँच पुगेको छ कि छैन भने, त्यहाँ शिक्षा स्वास्थ्यमा सबैको पहुँचको कुरा महत्त्वपूर्ण रूपमा आउँछ। त्यसैले हामीले नै संविधानमा के भनेका छौँ भने, सबैको माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनेछ, क्रमशः अनिवार्य बनाउँदै लगिनेछ, आधारभूत स्वास्थ्य सेवा सबैलाई पुर्याइनेछ, आधारभूत तहको सामाजिक सुरक्षा सबैलाई दिइनेछ। यो भन्दाखेरि हामी के भनिरहेका छौँ भने, हामी एउटा सक्षम मानव स्रोत पनि विकास गर्दैछौँ है, र श्रम बजारमा आबद्ध हुन सक्ने जनशक्ति उत्पादन गर्दैछौँ जसले केही निश्चित आरक्षणको माध्यमबाट समेत अवसरहरूको लाभ लिन सकोस्, र संविधानमा त नि आरक्षणको व्यवस्था त्यसरी पनि गरिएको छ। जो श्रम बजारमा आबद्ध हुन सक्दैनन् उनीहरूलाई सामाजिक सुरक्षाका अरू दायरामा हामीले समेट्छौँ, अपाङ्गताको दृष्टिकोणले, एकल व्यक्तित्वको हिसाबले, उमेरको हिसाबले, अरू विभिन्न प्रकारले। त्यसो हुनाले यी कुराहरू आय आम्दानीको स्रोत बढाउनलाई सबल एउटा मानव स्रोत बनाउने र उसले उत्पादनमा जोडिने गरी अघि बढाउन पनि सबैलाई समान प्रकारले त्यो अवसर दिने क्षमता विकास गर्नुपर्छ भन्ने हिसाबले अघि जाइन्छ, त्यो एउटा पाटो भयो। अब अर्को पाटो भनेको चाहिँ सम्पत्ति। सम्पत्ति त असमान अवस्थामा हामी छौँ, त्यही असमान अवस्थाको सम्पत्तिबाट असमान अवसरहरू सिर्जना हुन्छ भने सम्पत्ति करका व्यवस्थाहरू गरिएका हुन्छन्, आयकरलाई पनि प्रगतिशील बनाइएको हुन्छ जुन हामीले अहिले प्र्याक्टिसमा ल्याइरहेका छौँ। यो प्रक्रियाबाट अघि बढिरहँदाखेरि सम्पत्तिको असमान वितरणको कारणले भोलि आउने अवसरहरू कुण्ठित हुने नहुने स्थिति बन्छ भने त्यहाँ पनि राज्यले हेर्न सक्नुपर्छ भन्ने विषय सम्पत्ति करको सन्दर्भमा त्यसरी आएको हो। त्यसपछि अब सूचना प्रविधि, अहिलेको सबैभन्दा ठुलो मानिसको शक्ति सशक्तिकरणको माध्यम भनेको निर्णय क्षमता बढाउनेदेखि सूचनाको आधार सिर्जना गर्ने र अवसरको लाभ लिने भनेको सूचना प्रविधि। त्यो सूचना प्रविधिमा पहुँच सबैको पार्ने स्थिति हामीले बनाउन सक्छौँ सक्दैनौँ, त्यो भएन भने अहिले डिजिटल डिभाइड भनिन्छ नि, खास गरी सूचना प्रविधिमा केही वर्ग क्षेत्र लिङ्ग समुदाय समेटिन नसक्ने त्यस्तो नरहोस् है भन्नु पनि हामीले खोजेको विषय छ। त्यसो हुनाले अर्को विषय एउटा छ, त्यो प्रविधिमा पहुँच, सूचना प्रविधि सामान्य कुरो भयो, उत्पादनको प्रविधिमा पहुँच भएन भने जोसँग उच्चतम प्रविधि छ उसैले बजार लिन्छ अहिले, र अहिले शोषणको सम्बन्ध पनि परिवर्तित हुँदैछ, उच्च प्रविधिले कम प्रविधिलाई अथवा चाहिँ उच्च प्रविधियुक्त पुँजीले कम प्रविधियुक्त श्रमलाई शोषण गर्ने हो, यसको परिभाषै फरक हुँदै गइरहेको छ। अब जमिनमा आधारित शोषणको प्रणाली, औद्योगिक प्रतिष्ठानमा आधारित पुँजीले चाहिँ श्रमिकको शोषण गर्ने प्रणालीबाट प्रविधिले शोषण गर्ने प्रणालीतर्फ समाज विकास भइरहेको छ। त्यो प्रविधिमा पहुँच भएन र त्यहाँभित्र अङ्कुश भयो भने त्यहाँ फेरि अर्को टेक्नोलोजिकल डिभाइड हुन्छ, जसको कारणले उत्पादनमा भूमिका र उत्पादनका साधन, एउटा आफैमा ज्ञान पनि उत्पादनको साधन हो, प्रविधि त्यसको एउटा अङ्ग हो, यदि त्यो भएन भने उत्पादनमा सहभागिता हुँदैन र त्यसको न्यायचित वितरणमा पनि सहभागिता नहुँदा फेरि हामी कोही वर्ग वञ्चितीकरणमा पर्न सकिन्छ कि। त्यसो हुनाले समावेशी विकासको कुरा गर्दा हामीले हाम्रो अवस्थितिको मात्रै कुरो भएन, उत्पादनका साधनमा पहुँचको कुरा पनि गर्नु पऱ्यो, र उत्पादनका साधनको कुरो गर्दा प्रविधि र ज्ञानलाई महत्त्वपूर्ण मान्नु पऱ्यो, किनभने अहिलेको उत्पादनको ठुलो हिस्सा ज्ञानमा आधारित छ। पुँजी र भूमि जस्ता स्रोतहरूको आधारबाट मात्रै हुने आर्थिक वृद्धि सीमित छ, तर ज्ञानको माध्यमबाट परिचालित हुने आर्थिक समृद्धि चाहिँ ठुलो मात्रामा अघि बढ्छ। त्यसो भएको हुनाले यो ज्ञानमा हुने पहुँचको कुरालाई र त्यसको लागि शिक्षा र स्वास्थ्य लगायतका प्रविधिका क्षेत्रहरूमा गर्नुपर्ने विकासका कुराहरू पनि समावेशी विकासको सन्दर्भमा गर्नुपर्छ। अब म समृद्धिमा आउँछु। समावेशी विकास समृद्धिको आधार हो, किनभने समृद्धिभित्र हामीले समानता देख्छौँ, सबै नागरिकहरू उत्पादनशील हुन्छ, जो नागरिक उत्पादनशील हुन सक्दैनन् उनीहरूलाई राज्यले संरक्षण गरेको हुन्छ, उत्पादकत्व बढी भएको कारणले प्रतिस्पर्धी अर्थतन्त्र निर्माण हुन्छ र जसको आधारबाट त्यो अर्थतन्त्र सबल हुँदै जान्छ, नागरिक समाज सभ्य हुन्छ,
र आफ्ना कला संस्कृति वातावरण लगायतका कुरामा नागरिक समाज पनि सचेत हुन्छ र त्यो हुनको लागि शिक्षा ज्ञानका कुराहरू त अनिवार्य शर्त हुने भए र समृद्धि भनेको यस्तो अवस्था हो जसमा आर्थिक सामाजिक वातावरणीय सांस्कृतिक सबै पक्षबाट मान्छे खुसी हुन्छ समृद्ध नेपाल सुखी नेपाल यदि त्यसो हो भने समृद्धिको आधारभूत तत्त्व समावेशी विकास हो समावेशी विकासकोलाई केले परिचालित गर्छ त सुरुको अवस्थामा भन्दा समावेशी आर्थिक वृद्धि हो आर्थिक वृद्धि समावेशी भएन भने आर्थिक विकास पनि समावेशी हुँदैन आर्थिक वृद्धि भनेको उत्पादनको वृद्धि मात्रै हो जसरी भए पनि उत्पादन वृद्धि भयो अघि जिडिपी भन्दै हुनुहुन्थ्यो माननीय उप प्रधानमन्त्रीज्यूले हाम्रो कुल गृहस्थ उत्पादन त्यसको वृद्धि आर्थिक वृद्धि भनिन्छ तर त्यो आर्थिक वृद्धि कल कारखाना चलेर आयो कि कृषिको रूपान्तरणबाट आयो कि या शिक्षा स्वास्थ्यमा भएको परिवर्तनबाट आयो या हाम्रा अरू चाहिँ व्यापार र चाहिँ लगानीका क्षेत्रहरूबाट भएको मूल्य वृद्धिबाट भयो भन्ने कुरा हेर्नुपर्ने हुन्छ यदि आर्थिक वृद्धि पेट्रोलियम पदार्थ उत्पादन गर्ने मुलुकको त आर्थिक वृद्धि त माथि छ नि पेट्रोलियमै मात्रै उत्पादन गरेर पनि वृद्धि हुन्छ तर सामाजिक विकास त भइरहेको छैन धेरै मुलुकहरूमा कतिपय मुलुकहरूले खानीजन्य वस्तुहरूबाट सुनखानी तामाखानीबाट एकदमै प्रगति गर्नुभएको छ तर सामाजिक विकासको अवस्था त त्यस्तो छैन त्यसो हो भने आर्थिक विकास पनि आर्थिक वृद्धि पनि समावेशी भएन भने पहिलो कुरा त त्यसले आर्थिक विकासलाई समावेशी बनाउन सक्दैन दोस्रो कुरो समावेशी नभएको आर्थिक वृद्धि आफैमा पूर्णत त्यो चाहिँ न्यायसङ्गत हुँदैन किनभने खास वर्ग क्षेत्र लिङ्ग समुदाय मात्रै त्यसबाट लाभान्वित हुन्छ र आर्थिक वृद्धिको लाभ लिन नसकेपछि आर्थिक विकासको पनि लाभ लिन सकिँदैन त्यसो हुनाले आर्थिक विकास समावेशी हुनलाई आर्थिक वृद्धि पनि समावेशी हुनुपर्छ आर्थिक वृद्धि समावेशी हुनको लागि के हुनुपर्छ उत्पादनका सबै साधनले आफ्नो हिस्सा अनुसारको सहभागिता उत्पादन प्रक्रियामा त्यसको निर्णय प्रक्रियामा र त्यसको लाभमा पनि उसले सहभागी हुन पाउनुपर्छ त्यसो हुँदाखेरि उत्पादनका साधनमाथिको पहुँच महत्त्वपूर्ण हुन्छ भूमिमाथिको पहुँच पुँजीमाथिको पहुँच प्रविधिमाथिको पहुँच र ज्ञानमाथिको पहुँच यी कुराहरू हामीले बढाउन सक्यो भने आर्थिक वृद्धि पनि समावेशी हुन्छ त्यस आर्थिक वृद्धिले त्यसको वितरणको पक्षलाई राम्रो बनाएर विकासका अरू पक्षहरूमा साधन विनियोजन हामीले गर्दै गयौँ शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा लगायतका कुराहरूमा पछाडि परेको वर्ग क्षेत्र समुदायलाई समेट्ने गरी लान सक्यो भने त्यो आर्थिक वृद्धिले पनि आर्थिक समावेशिता ल्याउँछ र समावेशी विकास हुन्छ त्यसले हामीलाई समृद्धितर्फ लैजाने बाटो सिर्जना गर्छ त्यसैले आर्थिक वृद्धि समावेशी आर्थिक विकास समावेशी आर्थिक विकास समावेशी भएपछि समृद्धिको आधार तयार हुने र त्यो आधार तयार गर्न अहिले हामीले लाग्नु परेको अवस्था अब अघि भूमिको कुरा पनि माननीय प्रधानमन्त्रीले भनिहाल्नु भयो भूमि सुधार किन गर्नु पर्थ्यो भनेर पुँजीमा पहुँच बजारको संयन्त्रले पुर्याउने कुरा भयो सरकारले पुँजी बाँडेर बाँडिने स्थिति रहेन सरकारले आएको राजस्वको चाहिँ एउटा विवेकपूर्ण निर्णय गरेर वितरण त गर्छ तर त्यो आफैमा समाजको सम्पूर्ण पुँजीको पुनर्वितरण हुँदैन यसै पनि हामी एउटा पुँजीवाद उदयमान भएको अर्थतन्त्रमा छौँ र हाम्रो संविधान र निजी क्षेत्र अत्याधिक भएकै अर्थ प्रणाली हो र हामी त्यो चरणमा पुगेका छैनौँ जहाँ सम्पूर्ण उत्पादनको साधनमा राज्यको पहुँच अथवा नियन्त्रण होस् त्यसतर्फ अहिले हामीले सोचेका पनि छैनौँ यदि त्यसो हो भने अब हामीले समावेशी विकासमा केही कुराहरूमा पहुँच बढाउनको लागि यो पहुँच र स्वामित्वको कुरा पनि फरक छ मान्यज्यूहरू पहुँच बढाउने भन्ने कुरा चाहिँ स्वतः स्वामित्व बढाउने होइन सञ्चालनको लागि उपयोगको लागि उनीहरूलाई मौका दिने हो भन्ने हुन्छ चाहे भूमिको कुरा होस् चाहे पुँजीको कुरा होस् चाहे प्रविधिको कुरा होस् त्यसमा पेटेन्ट राइटै मेरो रहन्छ अथवा मेरो स्वामित्व नै रहन्छ भन्ने कुरा होइन र पुँजीवादी शब्द हो यो एक्सेस भन्ने पनि पहुँच पुर्याउने भन्ने कुरा हो समाजवादी शब्दमा त स्वामित्व भनिन्छ यो पनि हामीले छुट्याउन सक्नुपर्छ अहिले हामी त्यही पुँजीवादभित्रका कुराहरू गरिरहेका छौँ जसमा त्यसैले मैले पहुँच पहुँच भन्ने शब्द प्रयोग गरिरहेको छु अब यदि त्यसो हो भने भूमिको वितरणमा हामीले कसरी समावेशिता ल्याउन सक्छौँ पुँजीको वितरणमा कसरी समावेशिता ल्याउन सक्छौँ प्रविधिको विषयमा कसरी समावेशिता ल्याउन सक्छौँ अहिलेको हाम्रो नीति त्यसतर्फ उन्मुख हुने हो यसमा एउटा पुँजीको वितरणको सन्दर्भमा चाहिँ
यो फाइनेन्सियल इन्क्लुजन भनेर वित्तीय समावेशिताको शब्दावली नै हामी धेरै प्रयोग गर्छौँ र वित्तीय समावेशिता भनेकै सबै व्यक्तिहरूलाई कुनै न कुनै प्रकारमा को पुँजी को पाउँछ र उसले रोजगारी स्वरोजगारीमा जानको लागि उद्यमशील नागरिक हुनको लागि पुँजीकै अभावले ऊ वञ्चित हुनु नपरोस् त्यसको लागि वित्तीय प्रणालीमा वित्तीय चेतना जगाउने वित्तीय साधन स्रोतको विनियोजनमा राज्यले अलिकति हस्तक्षेपकारी नै भए पनि भूमिका निर्वाह गर्ने र बैङ्क वित्तीय संस्थाहरूले सामाजिक उत्तरदायित्व सहितको व्यवसाय गर्ने जसमा सबै नागरिकहरूलाई वित्तीय सेवामा पहुँच पुगोस् भन्ने गरी उनीहरूले पनि काम गरून् भनेर निर्देशित गर्ने अथवा उनीहरूलाई त्यसतर्फ उत्प्रेरित गर्ने यो काम गरिँदैछ यो काम भइराखेकै पनि स्थिति छ र धेरै हदसम्म अहिले वित्तीय पहुँच अघि बढेको छ ब्याङ्कले गरेनन् भने लघुवित्तले पनि गर्न सकेनन् भने सहकारी संस्थाहरूको माध्यमबाट अहिले हामीले चाहिँ खास गरी तिनखम्बे अर्थनीतिको चाहिँ संरचनाभित्र वित्तीय पहुँच पुर्याउनलाई सरकारी संयन्त्र सहकारीको संयन्त्र र निजी क्षेत्रको संयन्त्र पनि परिचालन गरिरहेका छौँ। अब भूमिको हकमा त मैले सुकुम्बासीका समस्या दलितका भूमि सम्बन्धी हकका कानुनै बनाइसकेका छौँ त्यसबाट कति जमिन उपलब्ध हुनसक्छ बाँकी भनेको भूमि ब्याङ्कको माध्यमबाट जो कृषकसँग जमिन छ खेती गर्न सक्दैन उसले भूमि ब्याङ्कमा जम्मा गर्ने र जो कृषक खेती गर्न चाहन्छ उसलाई त्यो जमिन लिजमा उपलब्ध गराउने यो पनि विशुद्ध पुँजीवादी शैलीको भूमिको व्यवस्थापन हो पहुँच बढाउने कुरा हो स्वामित्वको कुरा होइन मैले अघि भनिहालेँ। त्यस भएको हुनाले अहिले परिकल्पना गरेको राज्यले परिकल्पना गरेको भूमि ब्याङ्कले चाहिँ त्यसरी त्यसलाई व्यवस्थित गर्न खोज्दैछ जमिन बाँझो रहन पनि नदिने र काम गर्न खोज्ने श्रम गर्न चाहनेलाई भूमिको अभाव पनि हुन नदिने परिपाटी त्यसरी गर्छ। प्रविधिको पहुँचमा अलिकति बढी ज्ञान पनि अलिकति चाहिन्छ प्रविधिमा पहुँच हुनको लागि त्यसरी शिक्षा अनिवार्य गरिएको र त्यो सबैको लागि स्वस्थ नागरिक चाहिने हुनाले शिक्षा र स्वास्थ्यमा हामीले जानु परेको र अब शिक्षामा चाहिँ समावेशिता छ कि छैन भन्नेतर्फ हामीले हेर्नुपर्ने हुन्छ। शिक्षामा अहिले पूर्णत माध्यमिक तहसम्मको शिक्षा समावेशी हुँदैछ हामी निरक्षरता अन्त्य गर्ने भनेका छौँ र 100% विद्यालय जाने उमेरका बालबालिकाहरू आउँदो वर्षभित्र विद्यालय प्रवेश गरिसकेका हुन्छन्। माध्यमिक तहसम्म लैङ्गिक समानता हासिल भइसकेको छ उच्च शिक्षा लैङ्गिक समानता उन्मुख छ र कतिपय विधाहरूमा पुरुषभन्दा महिला बढी नै भइसक्नु भएको छ र समग्रमा उच्च शिक्षामा पनि हामी लैङ्गिक समानतातर्फ जाँदैछौँ। यदि त्यसो हो भने अब त्यसरी उत्पादन भएको नागरिकहरू चाहिँ उत्पादनमा आउनको लागि समानता हुन्छ कि हुँदैन भन्दा अहिले हाम्रो समाजको संरचना हेर्नुपर्छ यहाँ अलिकति सामाजिक पाटो हेर्नुपर्छ। उत्पादनशील भइसकेका नागरिक हुन् पुरुष या महिला हुन् त्यसभित्रको हाम्रो सामाजिक संरचनाले हामीलाई कता लैजान्छ महिलाहरूलाई घरैसी कामतर्फ लैजान्छ पुरुषहरूलाई व्यवसायतर्फ लैजाने परिपाटी छ। सम्पत्तिको हस्तान्तरण र स्वामित्वमा पुरुषहरूको नै हस्तान्तरण हुने प्रवृत्ति छ। धेरै लामो प्रयासपछि 10 वर्षमा अहिले महिलाहरूको नाममा कुल मुलुकको सम्पत्तिको 10% पनि नभएको अवस्थाबाट अहिले करिब 25% सम्पत्ति घर जग्गा सम्पत्तिहरू महिलाहरूको नाममा छ सहरी क्षेत्रमा अलि बढी छ 1/3 जति पुग्यो होला। यदि त्यसो हो भने के त अब महिलाहरू त्यसको भोगचलन गर्न स्वतन्त्र हुनुहुन्छ यो अर्को पाठ हो पूर्ण स्वतन्त्र हुनुहुन्न किनभने सामाजिक रूपमा निर्णय गर्ने आर्थिक निर्णय गर्ने क्षमता पूर्ण विकास हुने स्थिति सिर्जना नहुन्जेलसम्म र निर्णयमा आफ्नो चाहिँ हावी हिँड्ने स्थिति नहुन्जेलसम्म त्यसको उपयोग गर्न पनि सक्ने अवस्था छैन त्यो सामाजिक संरचनाले ल्याएको समस्या हो। सबैको सबैभन्दा राम्रो रातोपाटी.com